विकास तथा प्रविधि समितिको बैठकमा बोल्दै भौतिक पूर्वाधार तथा यातायात मन्त्री रेणु कुमारी यादवले रुख कटान र मुआब्जाका कारण सडक विस्तार र निर्माण गर्न कठिनाई भएको बताउनुभयो। उहाँले सरकारले मुआब्जामा आफ्नो नीति अनुसार रकम भुक्तानी गरे सडक विस्तार गर्न सहज हुने बताउनुभयो। उहाँले कतिपय स्थानमा भने स्थानीयको राजनीतिकरणको कारण पनि सडक विस्तार हुन अवरोध भइरहेको बताउनुभयो। मन्त्री यादवले वन जङ्गल र मुआब्जाका कारण नारायणघाट मुङ्गलिङ सडक खण्ड निर्माणमा उल्लेखनीय प्रगति हुन नसकेको बताउनुभयो। वन विभागको बैठक हुँदाखेरि के छ, जति हामीले जति द्रुत गतिमा रोड बनाउनु छ, वन रुख काट्नु छ भने त्यो ठाउँमा त्यस्तो जिम्मेवारी देख्दैन। समस्या कस्तो आएको छ भने त्यो भन्दा भन्दै पनि जस्तो हाम्रो के चितवनतिरको जुन हाम्रो अहिले रुखैको कारणले धेरै सडक चाहिँ अवरोध भएको अवस्था छ। दोस्रो कुरा के छ, मुआब्जा अर्बौँ रुपियाँ चाहिँ हाम्रो मुआब्जा नदिएको कारणले रोड बन्दा बन्दै बन्दै 5 मिटर चाहिँ रोड अवरोध छ, कुनै ठाउँमा 20 मिटर अवरोध छ, कुनै ठाउँमा 40 मिटरै अवरोध छ, कुनै कुनै ठाउँमा त घरै कानुन अनुसार तोड्नु पर्ने सरकार राज्यको जमिनमा बनाउने घरहरूलाई पनि लोकल राजनीतिकरणको कारणले पनि हामी तोड्न सकेका छैनौँ। नारायणघाट भूखण्डको अवस्था अरूभन्दा अलिक दयनीय छ, पटक पटक आएको कुरा हो। उता कुनै ठाउँमा ठेकेदारहरूको कारणले, कुनै ठाउँमा वन जङ्गल कटानको कारणले, मैले यसै बिचमा वन मन्त्रीसँग नि पनि कुरा गरेर एकदम सिरियसली कुरा गरौँ, एउटा मापदण्ड बनाऊ, मापदण्ड बनाउँदाखेरि सडक म गएर उसको वन विभागले नै काटेर रुखहरू। मन्त्री यादवले फागुनसम्ममा पुँजीगत खर्चलाई सडकको क्षेत्रमा 35% पुर्याउने दावी समेत गर्नुभयो। उहाँले अबका दिनमा खानेपानी र ढलका पाइप र सडक मर्मत र निर्माणका काम एकैपटक गर्ने गरी कानुन निर्माणका लागि छलफल भइरहेको पनि बताउनुभयो। हामी कुन कुन सडक बनाउँदैछौँ, एकदम अपडेट हाम्रो एकदम रेकर्ड हुनु पर्यो। हाम्रो यस सालको ठिक्का लागेको कुन कुन छ र हामी कुन सडक बन्दैछ त्यसको सूचना 2-3-4 चोटि सूचना निकाल्ने, यो सडक बन्दैछ त्यसमा तपाईँहरू खानेपानी ढल विद्युत खन्नुहोस् लगाउनुहोस्, न त पछि हामी सडक विभागले हामीले खन्न दिँदैनौँ, तपाईँ जवाबदेही त्यो मन्त्रालयले हुन्छ भनेर यो भर्खर 3-4 दिन अगाडि हामी निर्णय गरिसकेका छौँ। यो सूचना सम्बन्धी अब हामी त्यसमा होमवर्क गरेर कुन कुन सडक बन्छ त्यसमा सूचना चाहिँ पत्रपत्रिका मिडियाबाट हामी निकाल्ने यसमा छौँ। यस्तै भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका सचिव रविन्द्रनाथ श्रेष्ठले मन्त्रालयले मागेको भन्दा धेरै बजेट दिँदा बजेट खर्च गर्न समस्या भइरहेको बताउनुभयो। उहाँले मन्त्रालयले बजेट धेरै दिँदा त्यो खर्च नहुने र काम कम भए जस्तो देखिने गरेको बताउनुभयो। बजेट निर्माणमा के छ भने सबभन्दा पहिला जस्तै अहिले नालगुङ्गा सुरुङ मार्ग जुन बनेको छ त्यसमा हामीले के भनेको छ भने 9 अर्ब हामीलाई जम्मा 5 अर्ब भए पुग्छ है हाम्रो खर्च यो वर्ष त्यति मात्रै हो, हामीले खासै त कति खर्च गर्छौँ तर उहाँहरूले अब वैदेशिक स्रोत छ, जापानको स्रोत छ, त्यस कारण उहाँहरूले 9-9.5 अर्ब भनेर राखेको, त्यो खर्च हुँदैन भन्ने हुँदैन भनेर जान्दा जान्दै हालेपछि त खर्च त हुँदैन, नभएपछि नै प्रगति कम भयो जस्तो देखिन्छ। सचिव श्रेष्ठले निर्माण सकिसकेका निर्माण कम्पनीहरूले रकम नपाउँदा काम अस्तव्यस्त बनिरहेको र यसबारेमा अर्थ मन्त्रालयलाई भने पनि मन्त्रालयले बजेट निकासा नगर्दा निर्माणको काम अवरोध भइरहेको बताउनुभयो। राज्य खबरका लागि बागमती ब्युरो।